हेलो नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। अहिले म पोखराको छोरेपाटनमा आइपुगेको छु। तपाईहरू अगाडिपट्टि राइट साइडतिर डेभिड फल देख्न सक्नुहुन्छ भने लेफ्ट साइडतिर गुप्तेश्वर महादेवको गुफा रहेको छ। आजको हाम्रो डेस्टिनेसन पोखराको यो छोरेपाटनबाट कृष्टिको नाच्ने चौर पौवेगौडे हुँदै स्याङ्जाको बाडखोलासम्म हुनेछ र यो अगाडिपट्टि सिधा तपाईहरू जानुभयो भने सिद्धार्थ हाइवे हुँदै स्याङ्जाको बाडखोला पुग्न सक्नुहुन्छ। तर हामी अहिले यो लेफ्ट साइडतिरबाट छोरेपाटनको टिबेटियन रिफ्युजी क्याम्प हुँदै क्रिस्टी जाने रोड हो। यो रोड हुँदै आज हामी स्याङ्जाको बाडखोलासम्म पुग्नेछौँ र तपाईहरूलाई म यो पोखराको छोरेपाटनबाट स्याङ्जाको बाडखोलासम्म पुग्नको लागि यो फास्ट ट्र्याक कस्तो छ र सम्पूर्ण दृश्यहरू देखाउनेछु। यो अगाडिपट्टिको मोनास्ट्री हो हैन, यतापट्टि स्कुल पनि रहेको छ र यो टिबेटियन रिफ्युजी क्याम्प। र यहाँ अगाडिपट्टि दुईवटा बाटो छ। यो बाटोको अगाडिपट्टि तपाईहरूले साइन पनि देख्नुहुन्छ, क्रिस्टी रामदी मट्टीखान जाने बाटो भनेर लेखिएको छ। यता यो बाटो हुँदै आज हामी हाम्रो डेस्टिनेसनतिर जानेछौँ। छोरेपाटनबाट टिबेटियन रिफ्युजी क्याम्प हुँदै अहिले म यो फुर्से खोलामा आइपुगेको छु। यो क्रिस्टी नाच्ने चौर जाने रोड हो र अगाडिपट्टि तपाईहरू देख्न सक्नुहुन्छ यो फुर्से खोलाको पुल हो। अहिले बर्खाको बेला भए पनि पानी छैन हैन पोखरामा। यस साल चाहिँ बर्खा याममा पनि हैन बर्खाको सिजनमा पनि त्यति धेरै पानी परेन। र यो अगाडिपट्टि तपाईहरूले देख्न सक्नुहुन्छ दुईवटा बाटो छ। लेफ्ट साइडतिर लाग्नुभयो भने मट्टीखान र रामदी पुग्न सक्नुहुन्छ। अहिले हामी यता राइट साइडतिर लाग्छौँ क्रिस्टी रोडतिर हैन, क्रिस्टी जानको लागि। अगाडिपट्टि खोला छ हैन, खोलामा पक्की पुल छैन अनि पक्की पुल नभएकोले एकदमै समस्या हुने गर्छ बर्खाको बेला। यतापट्टि जीर्ण पुल छ हैन, मान्छेहरू हिँड्नको लागि मात्रै। जब बर्खाको बेला चाहिँ खोला बढ्छ नि एकदमै समस्या हुन्छ यहाँ जान आउनको लागि। र ड्राई सिजनहरूमा त कुनै समस्या हुँदैन हैन, बर्खाको बेला एकदमै समस्या छ। सो यहाँ चाहिँ पक्की पुल बन्न आवश्यक छ। अहिले म पोखरा भ्यालीको नजिकै रहेको सबैभन्दा धेरै सुन्तला फल्ने ठाउँ बयलीमा आइपुगेको छु हैन। बयलीमा सबै गार्डनहरू मात्रै छ के, सुन्तलाको गार्डनहरू मात्रै छ। अनि अहिले त यहाँ होटल रेस्टुरेन्टहरू पनि प्रशस्त रहेछ है। यहाँबाट हिमालका सुन्दर दृश्यहरू अनि पोखरा भ्याली देख्न सकिन्छ।
अगाडिको दोपरे चोक हो। यो दोपरे चोकबाट यतातिर लाग्नुभयो भने तपाईँहरू निर्मल पोखरी, फोक्सिङ, शिवालय, भरत पोखरी, बागमारा हुँदै कोत्रेसम्म पुग्न सक्नुहुन्छ होइन, कोत्रेतिर पुग्न सक्नुहुन्छ। आज हामी यतातिर लाग्नेछौँ यो दोपरेबाट। अब हामी क्रिस्टी नाच्ने चौरतिर जाँदैछौँ। यहाँ दुईवटा बाटोहरू रहेको छ। यो दुईवटा बाटोमध्ये तपाईँहरू माथितिर लाग्नुभयो भने रान र ठकुरी गाउँ पुग्नुहुन्छ। र अब हामी तलतिर जान्छौँ नाच्ने चौर, क्रिस्टीको नाच्ने चौरतिर जानको लागि। यो अगाडिको क्रिस्टीको नाच्ने चौरको चोक हो। अहिले नयाँ पक्की सडक बनेपछि सडक एकदमै राम्रो बनेको छ। यहाँ अगाडिपट्टि यो ट्र्याक्टरको भन्दा अगाडिपट्टिबाट पुरानो बाटो रहेको छ होइन, नाच्ने चौरको स्कुल र गाउँतिर जानको लागि त्यताबाट थियो। अहिले नयाँ पक्की सडक यताबाट बनेको रहेछ।
सुरौदी खोलाको पुल हो। अब हामी यही सुरौदी खोलाको पुल तरेर पौवेगौडे जाँदैछौँ र अहिले त ड्राई सिजन जस्तै छ। सुरौदी खोलाको खोलामा पानी नै छैन होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पौवेगौडेको हटिया चोक हो। यो हटिया चोकबाट तपाईँहरू माथितिर लाग्नुभयो भने रतनपुर र टक्सार गाउँ पुग्न सक्नुहुन्छ। यो हटिया चोकदेखि टक्सार गाउँ 10 किलोमिटर रहेको छ र यतापट्टि अब यो बाडखोला जाने रोड हो र पोखराबाट पौवेगौडे र बाडखोलासम्म पुग्नको लागि 30 किलोमिटर रहेछ र तपाईँहरू 1 घन्टामा पुग्न सक्नुहुन्छ। र अब यो पौवेगौडेको हटिया चोकदेखि बाडखोलासम्म अब सडक एकदमै कच्ची रहेको छ होइन, खाल्टाखुल्टी परेको सडक रहेको छ।